यदि बजार तलपट्टि खसेर त्यसपछि फेरि बिस्तारै बढ्न सुरु गरेको छ भने इनिसियल डेजमा लो भोल्युम नै हुन्छ। तर त्यो लो भोल्युम चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिक्रिमेन्टल हुनु हुँदैन, इन्क्रिमेन्टल हुनुपर्छ। अब पहिलाको हाईको हिसाबले भोल्युम काउन्ट गर्नुभयो भने त त्योभन्दा त कम हुन्छ, तर मोस्ट रिसेन्ट डेजको भोल्युमलाई हेर्नुभयो भने त्योभन्दा बढी हुनुपर्छ। त मैले भन्न खोजेको इन्क्रिमेन्टल भोल्युम हुनुपर्छ, डिक्रिमेन्टल होइन। यदि भोल्युम चाहिँ डिक्रिमेन्टल छ र प्राइस बढिराखेको छ भने त्यो सस्टेनेबल राइज होइन। त्यसलाई भोल्युमको एनालाइसिस गर्दाखेरि त्यसरी बुझ्दाखेरि ठिक हुन्छ। अब इन्क्रिमेन्टल र डिक्रिमेन्टल भनेर तपाईँले बुझ्नुभयो होला। भन्न खोजेको जस्तो आज बजार बढेको छ, हिजोको भन्दा कम भोल्युम हुनु भएन, हिजोको भन्दा बढी नै भोल्युम हुनु पर्यो। र त्यसपछि एक दिनको मात्रै बिहेभियरले त्यसलाई डिसाइड गरेन, लगातार दुई तिन दिनसम्म त्यसरी प्राइस बढ्दाखेरि पछिल्लो दिनको भोल्युमलाई बिट गर्दै मासतिर जानु पर्यो। त्यो त्यो हिसाबले हुन्छ भने ओभियसली इट इज नट नेसेसरी। तपाईँको बजार कुनै सेयरको प्राइसेस 1000 पुग्यो, अब खसेर तपाईँको 800 आइदियो, अब त्यो 1000 ब्रेक नगर्दासम्म त्यो भोल्युम चाहिँ बढी आएको देखिँदैन, त्यो चाहिँ ओभियस कुरा हो। तर चाहिँ के हो भन्दाखेरि मोस्ट रिसेन्ट डेजको भोल्युम भन्दा बढ्नु पर्यो भोल्युम, यदि बजारमाथि जाने हो भने। मोस्ट रिसेन्ट डेजको भन्दा भोल्युम कम छ, खासै ठुलो राइज छैन, भए पनि नोमिनल मात्रै छ भने चाहिँ त्यसलाई चाहिँ हामी भोल्युम बिहेभियरको रूपमा पोजिटिभ भोल्युम बिहेभियर हेर्दैनौँ। र इन्टरनेसनल मार्केटलाई हेर्ने तरिका पनि त्यही नै हो। त्यहाँ पनि एकदमसँग तलबाट बजार बढ्दैछ भने एकपटक माथि पुगेर तल आएर फेरि बढ्न सुरु गरेको बजार हुँदैन। तर चाहिँ इन्क्रिमेन्ट चाहिँ हुन्छ, भन्न खोजेको मासतिर गइराखेको हुन्छ। भोल्युम डिक्रिज भएर बढ्नु भनेको त्यो चाहिँ डेफिनेटली टेक्निकल्ली पुअर सिग्नल नै हो। थ्याङ्क यू।